दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई केही समय अगाडिको एपिसोडमा चाहिँ हामीले देखाएका थियौँ अङ्ग्रेजी लाल कठरियाको परिवारलाई, जो चाहिँ 49 जना हुनुहुन्छ। धेरै सदस्यहरू, लगभग 49 जना सदस्यहरूको एउटा परिवार छ र यही घरमा उहाँहरू बस्नुहुन्छ, तपाईँले हेरिसक्नु भएको छ। र यो परिवारमा चाहिँ खाना चाहिँ कसरी बन्छ त, यति धेरै सदस्यहरूलाई कसरी खाना बन्छ भन्ने कुराहरू आज हामी तपाईँहरूलाई देखाउनेछौँ। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। यो पनि एउटा जिज्ञासाको विषय हुन्छ जस्तो लागेर चाहिँ यो भिडियो प्रस्तुत गरिरहेको छु। एकदमै घामको मौसम छ र यो बेलुका साँझको खानाको लागि चाहिँ करिब अहिले लगभग 2 बजिसकेको छ र 2 बजेदेखि नै सुरु गर्नुहुँदो रहेछ उहाँहरूले, किनभने ठुलो सदस्य ठुलो परिवारलाई खाना बनाउँदाखेरि चाहिँ अब सुरुदेखि नै गर्नु पऱ्यो, किनभने त्यसमा काट्नको लागि समय लाग्ला अथवा चामल हेर्नको लागि समय लाग्ला। यी कुराहरू छन् र कसरी बन्छ त्यो कुराहरू आज भिडियोमा प्रस्तुत गर्नेछौँ। र त्योभन्दा सुरुमा चाहिँ म यहाँको मूल मानिसलाई, मूली हुनुहुन्छ यो घरको, मूली चाहिँ अङ्ग्रेजी लाल कठरियासँग म थोरै कुराकानी गर्छु अन्नपातको बारेमा। अन्नहरूलाई चाहिँ कसरी उहाँले उत्पादन गर्नुहुन्छ वा किनेर गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो कुराहरू सोध्नेछु। पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर अनिवार्य रूपमा गरिदिनु होला भन्न म अनुरोध पनि गर्छु। र छेउमै बसिराख्नु भएको छ अङ्ग्रेजी लाल कठरिया हुनुहुन्छ, उहाँ चाहिँ घरको मूली हुनुहुन्छ, धेरैले चिन्नु पनि हुन्छ उहाँलाई। हजुरलाई स्वागत छ है त, नमस्कार। नमस्कार। अब आज चाहिँ यो एउटा एपिसोडमा चाहिँ हामीले हजुरको घरमा चाहिँ खाना चाहिँ कसरी बन्छ भन्ने कुराहरू देखाउन खोजिरहेको छौँ होइन। अनि एकदमै गर्मी रहेछ है, एकदम गर्मी छ होइन त, म चस्मा चाहिँ खोलिदिन्छु। जस्तो अब खानाको कुराहरू हुन्छन् होइन, अनि तपाईँहरूलाई पुग्ने खाना चाहिँ आफै उत्पादन गर्नुहुन्छ? आफै गर्छौँ। ए, कति छ नि यहाँ जग्गा? जग्गा त हामी कहीँ हामी लिन्छौँ, आफ्नो जग्गा पनि छ, बटाइमा गर्छु, ठेक्कामा गर्छु, कति उत्पादन हुन्छ यसबाट? हुन्छ, खाना भारी हुन्छ, फेरि अलिकति बेच्नु पनि भइहाल्छ। वर्षमा कति जति बेच्नुहुन्छ, कति जति खानुहुन्छ? बेच्न हुन्छ हजुरको 10-12 सौ बोरा। अनि कति बोरा खानालाई राख्नुहुन्छ? बोरा त हजुरको 400-500 बोरा राखिदियो भने हुन्छ, पुग्छ है। अनि अरू के मकै पनि देखिरहेको छु, मकै कति मकै पनि हुन्छ हजुरको? मकै हुन्छ, तपाईँको गहुँ हुन्छ। अनि सब्जीहरू चाहिँ किन्नुपर्छ कि त्यो किन्नु पर्दैन? त्यो पनि भिन्डी रोप्छौँ, आलु रोप्छौँ, गोभी रोप्छौँ, बैगन रोप्छौँ, सबै आफ्नै घरबाट। 49 जना मान्छेलाई वर्षभरि पुग्छ है? पुग्छ, आफै उत्पादन गर्नुहुन्छ, आफै खुर्सानी लगाउने, आफै सबै लगाउने। आज त अब करिब 1-2 बजेदेखि नै सुरु हुँदो रहेछ साँझको खानाका लागि। सुरु त भइसक्यो है। आज हामी त्यता पनि डुलेर कसो के गर्दै हुन्छ, के पकाउँदै हुन्छ त्यो कुराहरू गर्छौँ हजुर। अनि अब यसरी गरिरहँदाखेरि होइन, कहिलेकाहीँ चाहिँ पालो मिच्ने, पालो नगरिदिने भन्ने चाहिँ हुन्छ हुँदैन? पालो पालोमा गर्छन्, पालोमा उसको महिना पुग्छ भनेपछि एयरखोल बनाउँछन्। अब सधैँ एक्लै दुइटै मान्छे कहाँ सालभरि बनाउन सक्छन्? एकदमै एक महिना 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 महिनामा दुइटै मान्छे हजुर लाग्छन्। भन्सा त हाम्रो 3 भन्साडी हुन्छन्, एउटा दाल बनाउने, भात बनाउने, सब्जी बनाउने हजुर, अर्को एउटा रोटो बनाउने, 3 वटा लाग्छन्। मान्छे रोटी कहिले खानुहुन्छ? रोटी अब एक समय होला, एक समय रोटी त रोटी बिहानै बिहानै रोटी बेलुकीतिर भातै मात्रै खान्छ। बेलुका भात, बिहान रोटी होइन, मान्छे 3-4 जना लागेर चाहिँ बनाउनुहुन्छ अनि सबैले खानुहुन्छ है? सबै एकदमै। यो परिवार सायदै देशमा धेरै कम छन् होला, जहाँसम्म मैले बुझ्दा त मैले यहीँ मात्रै देखेँ होइन, तर अरूतिर पनि 50 जनाकै परिवार सदस्य भएको एउटा परिवार यसै घर एकै घरमा एकै भान्सामा पकाएर खाने त हुनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हजुरको पुस्तादेखि पछाडिको पुस्ताहरूसम्म हाम्रो 3 पुस्ते भइहाल्यो हजुरको, त्यति 3 पुस्ताले एउटै भान्सामा खाइराख्ने, एकै भान्सामा खाइराख्ने, 3 पुस्ता। अनि खाने बेलामा चाहिँ सबैजना भेला हुनुहुन्छ? भेला हुन्छ, कोहीले खाएर काममा जान्छन्, कोहीले खान्छ, कोहीले काममा लाग्छन्, त्यसै हो, कोहीले राङ्गा हेर्छन्, भैँसी हेर्छन्। बेलुका कति कुन समयमा चाहिँ खाने बेला हुन्छ यहाँको? बेलुकी त हाम्रो यो तपाईँको कोहीले 4 बजे खाइलिन्छ,
पाँच बजे खाइलिन्छ छ बजे खाइलिन्छ पालो हुन्छ है पालो त्यसपछि आफै आफै ठाउँ ठाउँमा सुत्नु पर्यो है सुत्ने भन्छ अब आज के गर्दै हुन्छ भान्सामा त्यो पनि जान्छौँ अरू कुराहरू त म अन्य अगाडिको एपिसोडमा गरिसकेको छु होइन ठिक छ हजुरले यसरी बोलिदिनु भयो होइन गर्मी छ एकदमै अब म भान्सातिर लाग्छु त्यहाँ के गर्दै हुन्छ त्यसपछि अन्तिममा खाएको कुराहरू पनि हामी देखाउँछौँ हुन्छ है त हजुर हजुर ल हुन्छ यो आजको लागि बनाउँदै हुनुहुन्छ यो कोही भोलि बिहान ए साँझको लागि ए भने साँझको लागि अब कतिजनालाई बनाउँदै हुन्छ यो पचासजना आज थप 49 हुनुहुन्थ्यो अरे होइन तपाईँको परिवारै भयो अनि कोही पाहुना आउनुभएको छैन आज चार पाहुना आउनुभएको छ भनेपछि त 50 भन्दा बढी भयो नि ए हामी छ हामी पनि पाउने भयौँ होइन भनेपछि 6 यो बढाउनु पर्यो यो सबै काटिसक्नु पर्यो के अरे आजको लागि साँझको लागि भयो अनि बिहानको लागि पनि काट्नु अहिले काट्नुहुन्छ ए एक दिनमै भोलि आज साँझको अनि बिहानको काट्नुहुन्छ ए हजुरको नाम चाहिँ के हो नि मेरो नाम हजुर जनक देवी ए तपाईँको नामबाट चाहिँ पसल राखेको छ क्या पर ए हजुरको नामबाट राखेँ है तपाईँको छोराहरू ए भनेपछि नि हातमा चाहिँ तपाईँको नाम लेख्नुभएको के लेख्नुभएको थियो श्रीमान मोर श्रीमान मोर ए अनि भनेपछि जहिले तपाईँकै पालो हुन्छ यो काट्ने चाहिँ हजुरकै पालो हुन्छ जहिले ए अनि यहाँ त पालो छ अरे नि त यसरी काट्ने बनाउने कसले बनाउनुहुन्छ कति कति यो महिना कसको पालो हो यही महिना मोर बुहारी बुहारी कुन बुहारीको माइली बुहारीको पालो हो ए अनि सघाइदिनुहुन्छ तपाईँले भनेपछि त हरेक बुहारीलाई सघाइदिनु पर्यो होला नि त तपाईँले त ए ल हुन्छ म अरूसँग नि कुरा गर्छु ल यसरी अब को हुनुहुन्छ अनि आज आलु अब कुन दिन कुन सब्जी पकाउने भने चाहिँ कसरी छुट्याउने कुन दिन आलु कुन दिन कलेरा कुन दिन करेला अनि कहाँबाट ल्याउनुहुन्छ यो आफै फलाएको कि आफै आफै फलाएको हजुर ए ठिक छ अरूले काट्दै हुन्छ अनि करेलाहरू चाहिँ कता कुखुरा काट्दै हुन्छ कलेरा उहाँ राख्ला भित्र तपाईँले काट्नुहुन्छ ए ल ल हुन्छ काम गर्नु है त त्यसो भए दिदी नमस्कार है त नमस्कार हजुर के गर्दै हुन्छ यो जाँडको दबाई हो अनि जाँड त अब यो के हो पिठो चाहिँ के हो यो चामलको पिठो अनि अर्को चाहिँ के हो त्यो अदुवा केरा अदुवा नै ए के हो के मिसाउनुहुन्छ यो चाहिँ यो चाहिँ छुन हुन्छ यो के हुन्छ यो केराको हुन्छ अनि ए जो छ अनि यो उयसमा के अरे चामलको पिठोमा घोल्नुहुन्छ ए अनि अब के गर्नुपर्छ यस पछाडि रोटी पकाउनु पर्छ ए अनि त्यस पछाडि सुकाउनु पर्छ ए त्यो मर्चा बनाउने जस्तै हो कि हो हाम्रो त्यो त मर्चा भन्छ नि यस्तो त ए भन्छ नि त्यो रोटी जस्तो बनाएर अनि के गर्नुपर्छ त्यस पछाडि चाहिँ केमा घोल्ने पानीमा ए भनेपछि यो जाँड बनाउनुहुन्छ अनि यो कहिले सकिन्छ यो बनाइ कति बन्छ यसले हजुरलाई थाहा हुन्न ए हजुर चाहिँ यहाँ यो अब यहाँ त के अरे 49 सदस्य हुनुहुँदो रहेछ एउटा घरमा एउटा परिवारमा होइन हजुर चाहिँ को हुनुहुन्छ नि यहाँ हजुर बुहारी कुन बुहारी साइली बुहारी हजुर चाहिँ भन्छ यसपालि त आज अब हामी आज आइपुगेका छौँ होइन आज त यो महिना त तपाईँको पालो होइन होला खाना पकाउने होइन कसको पालो हो यसरी ए देउरानी र सासुको हो ठिक छ हजुरले यो बनाउँदै हुन्छ बनाउनु अब हामी तपाईँले डिस्टर्ब गर्दैनौँ बनाउँदै गर्नु अरूसँग कुराकानी गर्छौँ है त दर्शकवृन्द अहिले हामी यो 49 भएको एउटा परिवार रहेछ 49 सदस्य भएको एउटा परिवारको घरमा चाहिँ कसरी खाना बन्छ त्यो कुराहरू देखाउँदैछौँ होइन भान्सामा छौँ अहिले हामी र भान्साघरमा चाहिँ यहाँको त पालो हुँदो रहेछ हरेक महिना एक पालो छुट्याइदिएको हुनुहुँदो रहेछ र अहिले चाहिँ माइली बुहारीको पालो भन्दै हुन्छ उहाँ यहाँ घरको एकजना सासूले चाहिँ बुहारीको पालो भन्दै हुनुहुन्थ्यो र उहाँले सघाउनु पनि हुँदो रहेछ र अहिले खाना पाक्दैछ तपाईँले देख्न सक्नुहुन्छ दिदी नमस्कार है त नमस्कार आज यो पालि चाहिँ यो महिना चाहिँ हजुरको पालो हजुर हजुर चाहिँ माइली बुहारी हजुर
ए अनि खाना त अब यति धेरै पकाउनु पर्छ हैन त आज कति जनालाई खाना पाक्दैछ आज त धेरै जना कति जना होला अब यहाँ अलरेडी 50 जना हुनुहुन्छ अब यहाँ पाउना थपि राख्नुहुन्छ होला आज पनि थपिनु भएको छ भन्न तपाईले भन्नु भएको थियो कति थप्यो भनेर कति दुई जना पाहुना आएछन् अनि अब अरु आउँछन् अरु आउनुहुन्छ हजुर ए ए अहिले आए छैनन् अहिले आउनु भएको छैन हजुर ए भन्छ अब अनि यो दाउराहरु चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि जंगलबाट जंगलबाट ल्याउनुहुन्छ हजुर दिने ल्याउँदा अब कति धेरै सकिन्छ होला को लिने जान्छ नि सबै जना टाउकोमा ए धेरै जना गरे टाउकोमा राखेर ल्याउनुहुन्छ हजुर ए कति टाडा छ जंगल यहाँबाट धेरै टाडा त छैन नजिकै छ नजिकै छ है हजुर ए भन्छ नि यहाँ त अनि एकदम गर्मी हुँदो रहेछ नि यहाँ भित्र अब बाहिर निकली राख्नु पर्छ होला पकाउँदा कहिले भित्र कहिले बाहिर अझको श्रीमान चाहिँ के गर्नुहुन्छ श्रीमान त घर चलाउनु हुन्छ अनि एग्रोभेट पनि चलाउनुहुन्छ ए पर एग्रोभेटमा हुने हजुरको श्रीमान हजुर ए ए ए एकदमै हामी त सम्पूर्ण उयोलाई त कुरा गर्ने नै छौँ होइन त्यो त केही भएन अनि हजुरको नानीहरू चाहिँ कतिजना छन् नानीहरू त धेरैजना छन् धेरैजना छन् है ठिक छ हामी त्यो कुरा गर्नुभन्दा नि तपाईँ हजुरले भान्सा गर्दै हुनुहुँदैछ अब सब्जी कति बेला पकाउनुहुन्छ त सब्जी अहिले ऊ ब्रोइलर लिन गएको छन् अहिले काटेपछि तब पकाउँछ तपाईँ ल्याउनुहुन्छ है हजुर भनेपछि चामल कति जति हाल्नुहुन्छ केबाट हाल्नुहुन्छ त्यो चाहिँ यति यत्रो फाँडो छ हजुर त्यसको कतिवटा सात हाल्नुहुन्छ हजुर ए भनेपछि यसमा पाक्दैछ होइन त एकदमै म त एकदम गर्मी पनि भयो होइन हजुरलाई त त्यति गर्मी भएको छैन क्या हो हुन्छ ल हुन्छ म अरूतिर कुरा गर्छु अब नि के बनाउनुहुन्छ आजको खानासँग के बन्दैछ त आज त भात अनि तरकारी पाक्छ ऊ त दाल पाक्दैछ दाल पाक्दैछ उता कसले पकाउँदै हुन्छ उता उता ऊ मम्मी ए हुन्छ म उहाँलाई पनि उयो गर्छु है त सोध्छु है त हुन्छ दिदी अब कन्टिन्यू गर्नु म डिस्टर्ब गर्दिनँ हजुरले बनाउँदै हुनुहुन्छ है त भरे मिठो खाना खुवाउनु होला ल चाहिँ त भन्दैछ नि मात्रै दर्शकबिन अब यता दाल पनि बन्दै रहेछ भान्सामा छु म अहिले र तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकजना दिदी हुनुहुन्छ उहाँले चाहिँ दाल हाल्दै हुनुहुन्छ कतिजनालाई यो दाल बन्दैछ आज हजुरलाई थाहा छैन पचासभन्दा बढी लाग्यो नि त ए भने के दाल हो यो मसुरको दाल है यता मसुर आफै फलाउनुहुन्छ कि किनेर ल्याउनु पर्छ मसुर घर फलाउनुहुन्छ किराया ए ल्याउनु पर्यो हजुरको हजुरको नाम चाहिँ के हो अनि यहाँ हजुर चाहिँ को पर्नुहुन्छ अब यहाँ हजुरको नाम अनि हजुर चाहिँ यहाँ के अरे सासु हुनु होइन होला हजुर के पर्नुहुन्छ अब उहाँ बुहारीले पकाउँदै हुनुहुन्छ खाना हजुर चाहिँ सासु ए सासु नै हुनुहुन्छ हजुर ए यो महिना महिनामा चाहिँ तपाईँको पनि पालो पऱ्यो छोटवाला सासु ए बुहारी त्यसरी भयो नि त ए हुन्छ अनि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ इन्डिया गए इन्डिया जानुभएको छ ससुराल ए ल हुन्छ हजुर अब यो आज दाल पकाउँदै हुनुहुँदो रहेछ होइन अब दिने नै पकाउने हो एकदमै राम्रो बनाउनु होला है त ल हुन्छ दर्शकवृन्द अहिले म भान्साबाट निक्लिसकेको छु र भान्सामा त तपाईँहरूले देख्नुभयो कति खाना बन्दैछ कति दाल बन्दैछ कति सब्जी काटिँदैछ भन्ने कुरा र अहिले म अलिक बाहिर निक्लिसकेपछि यहाँ मासु पनि बनाउँदै हुनुहुँदो रहेछ र अब यति धेरै परिवार यति ठुलो परिवारमा यति धेरै सदस्यमा कति खाना बन्छ कति मासु बन्छ कति सब्जी बन्छ भन्ने कुरा एउटा जिज्ञासाको विषय पनि हुनसक्छ म अहिले एकजना यहाँ बसिराख्नु भएको छ हजुर नमस्कार है हजुर नमस्कार हजुर चाहिँ अब यहाँ यो मासु बनाउँदै हुनुहुँदो रहेछ होइन अनि अब यति धेरै परिवार आज कतिजनाको लागि बन्दैछ यो आज त्यो पाहुनाको लागि बन्दैछ हजुरको अनि अलिअलि कता घरको मान्छेलाई पनि होइन त 49 जना त यहाँ घरकै हुनुभयो त्यसपछि 6 जना थपिएको भन्दै हुनुहुन्थ्यो भित्रबाट होइन अनि कतिवटा यो कुखुरा बनाउँदै हुनुहुन्छ बनाउँदै त हजुरको 10-12 किलो 10-12 किलो हजुर ए भनेपछि यहाँ बनाउँदै हुनुहुन्छ भित्र खाना पाक्दैछ यो अहिले लगभग दिनको 2 बजेको छ साँझको लागि अहिलेदेखि सुरु गर्नुपर्छ है हजुर ए अनि यो मासु बनाउने काम चाहिँ प्रायः तपाईँको हुन्छ कि अरूले गर्नुहुन्छ
टाइम टाइममा त जसको टाइम पर्छ त्यसैले बनाउँछ हजुरको। अनि यो घरको घरमै पाले हुन्छ कि अरू बाहिरबाट ल्याउनु? त्यो बाहिरबाट हजुरको, घरको पालेको छैन है। अब भ्याउँदैन पनि यहाँ त। जस्तो आज चाहिँ मैले यो यहाँ खाना कसरी बन्दो रहेछ त यति ठुलो परिवारमा होइन, प्रायः पाहुना आइराख्नु भनेर देखाउन खोजिरहेको थिएँ, अनि यसरी भित्र पनि गएँ भान्सामा, अनि यहाँ बाहिर तपाईँले बनाइराख्नु भएको रहेछ त्यही भएर सोध्न आएको होइन। भन्छ अब आज यो यो बनाउने काम चाहिँ कसले गर्छ भित्र चाहिँ? अब बाहिरको बनाउने काम त तपाईँले गर्नुभयो, भित्र कसले पकाउँछ? उनीहरूले बनाउँछन्। काट्ने काम चाहिँ तपाईँले गर्दिनु? पिट्ने काम हाम्रो छ हजुरको, अनि भन्सा बनाउने आइमायाहरूको छ। ल हुन्छ, यसलाई अब तपाईँलाई अलिकति यहाँ डिस्टर्ब पनि भयो होला, छैन नि? ठिक छ ठिक छ, बनाउनु होला, ठिक छ। अनि अब अन्य कुराहरू हामी देखाउनेछौँ करिब करिब, अब त अन्त्यतिरै नै छौँ किनभने सबै कुरा देखाइसक्यौँ। अब भनेको चाहिँ केही अनि अहिले अरू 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 कुराहरू पनि देखाउन सक्छौँ, पक्कै पनि भिडियो हेरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद सम्पूर्ण दर्शकलाई।